नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई गुल्मीबाट हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रभाव हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रशासन सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2077 साल पुस 13 गते बागमती तथा लालबकैया नदी नियन्त्रण आयोजना परवानीपुर 12 का आयोजना प्रमुख राजकुमार श्रीवास्तव सहित 5 जना उप आरोप पत्र दायर गरेको छ। आयोगले बिगो रु 3,65,09,456 कायम गरी गैरकानुनी लाभ तथा हानि गरेको सम्बन्धमा आरोप पत्र दायर गरेको हो। यसैगरी आयोगले मिति 2077 साल पुस 14 गते राष्ट्रिय वाणिज्य ब्याङ्क शाखा कार्यालय त्रिभुवन चोक नेपालगञ्जका तत्कालीन प्रबन्धक ललित बहादुर शाही सहित 8 जना उप आरोप पत्र दायर गरेको छ। गैरकानुनी लाभ तथा हानि गरेको सम्बन्धमा आयोगले आरोप पत्र दायर गरेको हो। यसैगरी आयोगले मिति 2077 साल पुस 16 गते जिल्ला खेलकुद विकास समिति सानो गौचरण काठमाडौँका सहायक पदमा कार्यरत तिलक प्रसाद घिमिरे उप आरोप पत्र दायर गरेको छ। यसैगरी आयोगले मिति 2077 साल पुस 16 गते तत्कालीन आयोजना कार्यान्वयन इकाइका निमित्त आयोजना प्रमुख बेलबहादुर नेपाली समेत 5 जना उप आरोप पत्र दायर गरेको छ। आयोगले बिगो रु 1,14,76,000 कायम गरी सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको सम्बन्धमा आरोप पत्र दायर गरेको हो। यसैगरी आयोगले 2077 साल पुस 16 गते नै सप्तरी जिल्लाको प्रहरी चौकी तिलाठीमा कार्यरत प्रहरी नायब निरीक्षक सिकन्दर प्रसाद कानु उप आरोप पत्र दायर गरेको छ। आयोगले बिगो रु 50,000 कायम गरी घुस रिश्वत लिई भ्रष्टाचार गरेको आरोपमा आरोप पत्र दायर गरेको हो। यसैगरी आयोगले 2077 साल पुस 17 गते इलाका प्रहरी कार्यालय हरिनगरा सुनसरीमा कार्यरत प्रहरी हवलदार भोला यादव र स्थानीय व्यापारी विनोद शाहलाई 6,000 अतिरिक्त रकम सहित नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो सेवा प्रवाहलाई स्थानीय तहसम्म पुर्याउनका लागि विभिन्न तरिकाले कामहरू अगाडि बढाइरहेको छ। यसै मध्येको एउटा हो नागरिक निगरानी संस्था। भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गठन र नागरिकसँगको सहकार्यमा सुशासन प्रवर्धन गर्ने उद्देश्यका साथ गठन भएको यो नागरिक निगरानी संस्थाले आफ्नो कामलाई भ्रष्टाचार नियन्त्रण र सुशासन केन्द्रित गर्दै अगाडि बढिरहेको छ। यसै सन्दर्भमा आज हामीले गुल्मीको भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्थाले आफ्नो कामलाई कसरी अगाडि बढाइरहेको छ र यसको प्रभावकारिता कस्तो छ र आगामी दिनमा भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि के कस्ता कामहरू गर्दैछ त भन्ने विषयवस्तुमा यो सामग्री तयार पारेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नागरिकसँगको सहकार्यलाई बढाउँदै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा नागरिक सहभागिता हुनुपर्छ भन्ने मान्यतालाई जोड दिँदै आएको छ। यसै अनुरूप स्थापना भएका नागरिक निगरानी संस्थाहरूले आफ्नो काम र भूमिकालाई पनि प्रभावकारी रूपमा सञ्चालन गरिरहेका छन्। 14वटा जिल्लामा स्थापना भएका भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्थाको काम, यसको प्रभावकारिता र उपलब्धिलाई आयोगले मूल्याङ्कन गरिरहेको छ। सेवा प्रवाहमा चुस्तता, विकास निर्माणमा गुणस्तरीयता र ढिलासुस्तीको अन्त्य गर्दै सुशासन, सदाचार र प्रभावकारी सार्वजनिक सेवा प्रशासनका लागि नागरिक सहभागिता बढाउँदै लगेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आगामी दिनमा पनि थप जिल्लाहरूलाई समेट्दै भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गठनको कामलाई अगाडि बढाउँदै लैजाने बताएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार नियन्त्रण गर्नका लागि र सुशासन प्रवर्धन गर्नका लागि सहकार्यात्मक अवधारणा अगाडि सारेको छ र आयोगको 5 वर्षे संस्थागत रणनीतिक योजना समेत तयार भएको छ। त्यसमा समेत नागरिकसँग सहकार्य गरी भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनको अभियानलाई अगाडि बढाउने भन्ने कुरा उल्लेख गरिएको छ र त्यस सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एउटा अत्यन्त नवीनतम अवधारणा अन्तर्गत 7वटा प्रदेशका 2-2वटा जिल्लामा गरेर 14वटा जिल्लाहरूमा नागरिक निगरानी संस्था, भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था सिटिजन ज्युरीको गठन भएको छ। त्यसमा सम्बन्धित जिल्लाका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू र सुशासनका लागि आफ्नो जीवन खर्चिएका
र एउटा समर्पण भाव भएका चाहिँ महानुभावहरू, समाजका प्रतिष्ठित महानुभावहरू र एउटा सुशासन स्थापनाका लागि हामी सबै अगाडि बढ्नुपर्छ, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता कायम गर्नुपर्छ भनेर लागि पर्नुभएका नागरिक समाजका व्यक्तित्वहरूसँग हामीले सहकार्य गरेका छौँ। र त्यो सिटिजन ज्युरीको अवधारणा के हो भन्दाखेरि भ्रष्टाचार कहीँ भइरहेको छ भने त्यसलाई नसहने, त्यसको बारेमा आयोगलाई जानकारी दिने अथवा त्योभन्दा पहिले चाहिँ निरोधात्मक उपायको लागि सम्बन्धित नियमनकारी संस्थामा पनि त्यसको जानकारी दिएर नागरिकले भ्रष्टाचारका रूपमा पहरेदारको रूपमा चाहिँ भूमिका खेल्न सक्छन् भन्ने आयोगको अभिप्राय रहेको छ। र त्यसमा विगतको वर्षको काम हेर्दाखेरि सिटिजन ज्युरीले विभिन्न उल्लेखनीय कामहरू गरेका छन्, जस्तै जनचेतना जगाउने, स्थानीय तहसँग विभिन्न अन्तर्क्रिया कार्यक्रमहरू गर्ने, कार्यालय प्रमुखहरूसँग अन्तर्क्रिया कार्यक्रम गर्ने, नागरिक सामुदायिक संस्थाहरूलाई भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताका लागि जागरुक बनाउने, यस्ता गतिविधिहरूमा सिटिजन ज्युरी संलग्न हुँदै आएका छन्। र अब हाम्रो आयोगको 5 वर्षे रणनीति अनुसार अब यस वर्ष कोभिडको कारणले हाम्रो गतिविधि केही रोकिएको थियो र अब हामी 7वटै प्रदेशमा एक-एकवटाको दरले 7वटा चाहिँ सिटिजन ज्युरी थप गर्दै जाने पक्षमा छौँ भने पहिले नै गठन भएका 14वटा सिटिजन ज्युरीहरूको पनि संस्थागत सुदृढीकरण गर्ने र यो आयोगको 5 वर्षे रणनीतिक योजनाको अवधिभरमा 77 जिल्लामा भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गठन गर्ने र नागरिकहरूको व्यापक सञ्जालका अवधारणामा नागरिकहरूको व्यापक सञ्जालको आधारमा भ्रष्टाचारको विरोध गर्ने एउटा वातावरण सिर्जना गर्ने, सुशासन प्रवर्धन गर्ने र सार्वजनिक संस्थाका पदाधिकारीहरूलाई जनताप्रति जवाफदेही बनाउने र लोकतन्त्रको अभ्यास जुन लोकतन्त्रको मुहान हो अथवा जुन शक्तिको स्रोत हो अथवा सार्वभौमिकताको स्रोत भनेको ती नागरिक समुदायहरू हुन्, त्यहाँ नै अभ्यास गर्ने एउटा अभिप्राय हामीले लिएका छौँ। र अर्को भनेको भ्रष्टाचार नियन्त्रण गर्नका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई संवैधानिक जिम्मेवारी प्राप्त भए पनि त्यो संवैधानिक जिम्मेवारी भनेको सार्वभौम जनताले दिएका हुन्। त्यो भएर सार्वभौम जनतासँग आयोगले सहकार्य गर्नैपर्छ, उनीहरूका धारणा बुझ्नैपर्छ र उनीहरूसँगको स्वस्थ अन्तर्क्रियाको माध्यमद्वारा सार्वजनिक पदाधिकारीहरूलाई जनताप्रति जवाफदेही बनाउने, सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउने, जनमुखी बनाउने र सुशासनमा सबैको सहज पहुँच स्थापित गर्ने मनसाय र उद्देश्य आयोगले राखेको छ। आयोगको प्राविधिक सहयोगमा स्थापना भएका 14वटा जिल्लाका भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्थाहरू मध्येको एक हो नागरिक निगरानी संस्था गुल्मी। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय बुटवल अन्तर्गत रहेको गुल्मी जिल्लामा स्थापित नागरिक निगरानी संस्थाले आयोगका काममा सहयोग पुग्ने गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको बताएको छ। यो संस्थाले आफ्नो उद्देश्य बमोजिम नै भ्रष्टाचार विरुद्धको अभियानमा आम नागरिकहरूलाई एकाकार गर्ने र नागरिकहरूले नै भ्रष्टाचार विरुद्धका विभिन्न गतिविधिहरूमा निगरानी, खबरदारी र अनुगमन गर्ने कार्यको प्रारम्भ भएको छ। र हाम्रो जिल्लामा पनि यो संस्था गठन पश्चात विभिन्न क्रियाकलापहरू सञ्चालन भएका छन्। मूल रूपमा हामीले 3 प्रकारका कामहरू गरेका छौँ भन्ने हामीलाई लाग्छ। पहिलो अनुगमन र निगरानीको पाटो हो हाम्रो, र हामीले सेवा प्रदायक विभिन्न कार्यालयहरूको निरन्तर नागरिकका तर्फबाट चाहिँ निगरानी गर्छौँ र त्यहाँ सेवाग्राहीले पाउने गुणस्तरीय सेवा अनि त्यहाँ कुनै अनियमित कार्य भइरहेको छ वा छैन त्यसको निगरानी हामी गर्छौँ। अहिले हामीले प्रत्येक दिनै यहाँ बढी सेवाग्राहीको भिड लाग्ने जिल्ला प्रशासन, मालपोत कार्यालय, नाभी कार्यालय, यहाँका सरकारी ब्याङ्कहरू लगायतका विभिन्न सेवा प्रदायक सरकारी कार्यालय, गैर सरकारी कार्यालयहरूको समेत हामी निगरानी गर्छौँ र त्यसको बारेमा त्यहाँ भएका गतिविधिहरूको बारेमा समूहमा छलफल गर्ने अनि सरकारवाला निकायहरू, त्यहाँको कार्यालय प्रमुख, प्रमुख जिल्ला अधिकारी लगायत चाहिँ हाम्रो अख्तियारको क्षेत्रीय कार्यालय बुटोलको प्रमुखसम्मलाई हामीले यसको बारेमा रिपोर्टिङ गर्ने गरेका छौँ। र यो कार्यले सेवा प्रदायक निकायहरूको कार्य सम्पादनमा केही सुधार भएको छ भन्ने हाम्रो ठहर छ। दोस्रो, हामीले विभिन्न अन्तर्क्रिया कार्यक्रमहरू गर्ने गरेका छौँ। भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा जिल्ला स्तरमा चाहिँ हामीले जिल्ला समन्वय समितिसँग सहकार्य गरेर सम्पूर्ण स्थानीय तहका प्रमुखहरूलाई ल्याएर तम्घासमै यो सदरमुकाममै अन्तर्क्रिया कार्यक्रम सुसम्पन्न गरेका छौँ। त्यति मात्रै होइन, हामी विभिन्न स्थानीय तहमै पुगेर सुशासनको पक्षमा र भ्रष्टाचारको विरुद्धमा उहाँहरूसँगको हाम्रो सहकारी के हुन्छ भन्ने बारेमा अन्तर्क्रिया कार्यक्रम हामीले गरिसकेका छौँ। त्यति मात्रै होइन, हामी अख्तियार बुटोल कार्यालयका प्रमुखको समुपस्थितिमा यहाँ हामी र त्यो संस्थाका बिचमा प्रमुख जिल्ला अधिकारी समेतलाई राखेर हामीले कसरी चाहिँ हाम्रा कार्यक्रमहरूलाई प्रभावकारी बनाउन सक्छौँ भनेर
केही समय अगाडि अन्तर्क्रिया कार्यक्रम पनि सम्पन्न गरेका छौँ। त्यस्तै अस्ति भर्खर डिसेम्बर 9 को भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको दिन हाम्रै संस्थाको आयोजनामा प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरेर हामीले राजनैतिक पार्टीको नेतृत्व समेतलाई उपस्थित गराएर एउटा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गऱ्यौँ, जसले जिल्ला तहमा भ्रष्टाचार विरुद्धका गतिविधिहरूमा हामी सबैले संयुक्त रूपमा लड्ने प्रतिबद्धता त्यहाँ चाहिँ राजनैतिक दलका तर्फबाट पनि जाहेर गरायौँ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसको प्रभावका कारण गुल्मी जिल्लाको नागरिक निगरानी संस्थाले पनि राम्रोसँग काम गर्न पाएन। तर यस बीचमा भएका र हुने विकास निर्माण तथा सेवा प्रवाहलाई चुस्त दुरुस्त र प्रभावकारी बनाउन संस्थाले विभिन्न निकायसँगको सहकार्यमा कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। विद्यालय तहमा पुगेर हामीले विद्यार्थीहरूको बीचमा पनि विभिन्न कार्यक्रमहरू सम्पन्न गरेका छौँ। विभिन्न निकायको ध्यानाकर्षण समेत गरेका छौँ। हामीले खास गरी चाहिँ यहाँ स्थानीय तहका कार्यहरूको बारेमा धेरै नागरिकहरूको गुनासो भएको हुनाले हामीले जिल्ला समन्वय समितिका माध्यमबाट ध्यानाकर्षण गराउने काम पनि गरेका छौँ र त्यो ध्यानाकर्षणले केही रूपमा यो असारे विकासलाई रोक्ने काम पनि चाहिँ भएको छ। त्यसैले यो नागरिक निगरानी संस्था गठन भइसके पश्चात यो जिल्लामा सुशासन प्रवर्धनका क्षेत्रमा र भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा नागरिकहरूको चेतनामा केही वृद्धि भएको छ। यस विरुद्ध सबै लड्नुपर्छ भन्ने बारेमा चाहिँ सबैको एकमत बनाउन हामीले सफल भएका छौँ र पछिल्लो समय कोभिडका कारणले हाम्रा गतिविधिहरू स्थानीय तहसम्म अहिले पुग्न नसकेको अवस्था छ र कोभिडको प्रभाव केही न्यूनीकरण भइसकेपछि हामीले योजना बनाएका छौँ र सम्बन्धित पक्षहरूसँग पनि हामीले यो बारेमा चाहिँ ब्रिफिङ गरेका छौँ। खास गरी चाहिँ अख्तियारको बुटवल कार्यालयसँग हाम्रो निरन्तर चाहिँ सम्पर्क र संवाद भइरहेको छ र प्रमुख जिल्ला अधिकारीसँग पनि निरन्तर हाम्रो सम्पर्क र संवाद छ र हामीले ती कार्यक्रमहरूलाई चाहिँ स्थानीय तहसम्मै पुर्याउने चाहिँ निकट भविष्यमा योजना बनाएका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पछिल्लो समय स्थानीय तहका उजुरीको संख्या बढिरहेका छन् भने जिल्ला तहमा पनि स्थानीय पालिकाहरूको उजुरी र गुनासोहरू बढिरहेका छन्। यसै कुरालाई मध्यनजर गर्दै नागरिक निगरानी संस्थाले जिल्लाका विभिन्न स्थानीय पालिकामा पुगेर जननिर्वाचित प्रतिनिधि, प्रमुख प्रशासकीय अधिकृत, सरकारी एवं सार्वजनिक निकायका प्रतिनिधि लगायतको उपस्थितिमा प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। हामी गाउँमा जाँदा त्यहाँ हामीले कार्यक्रम गर्दा स्थानीय स्तरका जनप्रतिनिधिज्यूहरू र त्यहाँका प्रमुखज्यूहरूले प्रतिबद्धता व्यक्त गर्नुभयो। तर त्यहाँ एउटा समस्या के देखियो भने छुट्टै सुशासन हेर्ने एउटा निकायको व्यवस्था गरेको पाइएन। त्यो नहुँदा विधायिकी, कार्यपालिका र न्यायपालिकाको सबै अधिकार अहिले जिल्ला स्तर के अरे स्थानीय स्तरमा भएको अवस्थामा सुशासन प्रवर्धनको छुट्टै निकाय नभएको कारणले त्यहाँ कति चाहिँ पारदर्शिता भएको छ छैन भन्ने कुरामा जिम्मेवारी तदनुकूल बोध नभएको पाइयो। त्यस्तो निकाय एउटा हरेक स्थानीय स्तरमा हुनु जरुरी छ जस्तो हामीलाई चाहिँ लाग्यो। हाम्रो यो संस्था नामैले भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था भएको हुनाले यो गठनपछि जनस्तरमा यसले राम्रो सन्देश दिएको, सूचना प्रवाह भएको, जनतामा आशा पलाएको अवस्था हामीहरूले पायौँ। पछिल्लो समय विकास निर्माणका कामले जति गति लिएको छ त्यस्तै विकास निर्माणमा हुने र भएका अनियमितता, ढिलासुस्ती र गुणस्तरहीन काम गरेको भन्ने उजुरी आयोगमा बढ्ने गरेका छन्। नागरिक निगरानी संस्थासम्म पनि यस्ता गुनासोहरू पुग्ने गरेका छन्। 14वटा जिल्लामा गठन भएका नागरिक निगरानी संस्थालाई थप प्रभावकारी बनाउँदै उनीहरूको कामलाई उपलब्धिमूलक बनाउन भूमिका र क्षेत्राधिकार स्पष्ट पार्नुपर्ने महसुस हुन थालेको छ। भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्थाको जुन चाहिँ गठन भयो त्यसमा हाम्रो अधिकार क्षेत्रको सुस्पष्ट व्यवस्था छैन। त्यो सुस्पष्ट व्यवस्था नभएसम्म कसरी कतिसम्म हामी अगाडि जान सक्ने हुनसक्छ। यो कहिलेकाहीँ त्यो दुरुपयोग कुनै पदाधिकारीले गर्लान् तर त्यसले सजायको भागी हुनुपर्छ। खराब मान्छे त कहीँ पनि हुन्छ तर काम गर्ने सुस्पष्ट व्यवस्था भयो भने हामी तदनुकूल अगाडि बढ्न सक्थ्यौँ जस्तो लाग्छ। त्यसकारण मैले भन्छु अधिकार र कार्यक्षेत्रको स्पष्टता सहितको हामीलाई निर्देशन हुन जरुरी छ। हामी यस भ्रष्टाचार विरुद्धको निगरानी संस्थामा रहेर हामी यस्तै प्रतिबद्ध छौँ। हामीले सुशासन प्रवर्धन हुने बाहेक अन्य काम गर्दैनौँ। हामी प्रतिबद्ध छौँ। हाम्रो कार्यशैलीबाट, कामबाट त्यसको मूल्याङ्कन हुनसक्छ। जनता हाम्रो निगरानीमा छन्
हरेकको पछाडि अर्कोले हेरिरहेको छ भन्ने विचार गरेर हामीले सुशासन प्रवर्धनमा गर्छौँ। हामी सुस्पष्ट हुन्छौँ अनि हामी पारदर्शी छौँ। हामीले हरेक गरेका कामहरू हामीले कुनै कार्यक्रम गऱ्यौँ भने त्यसभन्दा पछाडि हाम्रो यो खर्च, हाम्रो यो पैसा यसरी थियो, आएको यो थियो भनेर हामीले एकदम पारदर्शी गरेका छौँ। हाम्रो एउटा यो नयाँ कुरा त्यसरी पनि हामीले गरेका छौँ। हामीले विद्यालयको कार्यक्रम सञ्चालन गर्दा होस् अनि यो चाहिँ पोस्टर पम्पलेटहरू निकाल्दा होस्, हामी एकदम त्यसमा पारदर्शितामा हामीले जोड दियौँ। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि आयोगले अवलम्बन गरेका चारवटै रणनीतिको प्रभावकारी कार्यान्वयनसँगै नागरिक सहभागितालाई थप बढाउन सके अहिले देखिएको अनियमितता कम गर्दै भ्रष्टाचार नियन्त्रणमा सहयोग पुग्ने देखिन्छ। भ्रष्टाचार, अनियमितता र ढिला सुस्ती जस्ता समस्या हामी सबैको साझा समस्या हुन्। यस्ता समस्याको निराकरण नगरेसम्म सुशासनयुक्त सेवा प्रवाह र गुणस्तरीय विकास निर्माण असम्भव प्राय छ। पछिल्लो समय ठाउँ, परिस्थिति र अवस्था अनुसार भ्रष्टाचारको प्रकृति पनि फेरिँदै गएको छ। तर भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्थाले खेल्ने भूमिका उही प्रकृतिको हुन्छ। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि अन्तर्संस्था भ्रमण र अनुभव आदान प्रदान जस्ता कार्यक्रम गर्न सके आफूहरूले थप प्रभावकारी रूपमा काम गर्न सक्ने संस्थाको विश्वास रहेको छ। यो संस्थालाई गाउँ तहसम्म, स्थानीय तहसम्म सबै क्षेत्रमा यसको प्रचार प्रसार हुन सकेको छैन र यो नेपाल सरकारको आफ्नै एउटा निकायबाट गठित संस्था हो। यसको कार्यक्षेत्र, यसको प्रभावशालीता, यसको आवश्यकताको बारेमा नेपाल सरकारबाटै प्रत्येक गाउँपालिका, वडा कार्यालयमा यसको निर्देशन हुन जरुरी देखिन्छ। किनकि यो संस्थाले के काम गर्ने भन्ने कुरो स्थानीय तहका कार्यकर्ता, जनप्रतिनिधिहरूलाई पनि थाहा हुनु पर्यो। यो संस्थाले निगरानी गर्छ, यो संस्थाले लगेको कुरा चाहिँ आधिकारिक हुन्छ भन्ने खालको एउटा भावनाको विकास गराउनुपर्ने चाहिँ देखिन्छ। त्यो अलिकति कमी हो कि जस्तो लाग्छ। अर्को कुरा, हामी यो नेपालमा अहिले 14वटा यी संस्थाहरू गठन भएका छन्। त्यसमध्ये हामी अन्तर संस्थाहरू बीच पनि एउटा परिचय, अन्तर्क्रियाको अभाव छ। अब फरक जिल्लामा फरक किसिमका काम हुन्छन् तर प्रकृति चाहिँ एउटै हुन्छ। भ्रष्टाचार विरुद्धमा लाग्ने प्रकृति एउटै हुन्छ। त्यसको लागि विभिन्न संस्थाहरूमा अन्तर्भ्रमण कार्यक्रम राख्ने, अन्तर्क्रिया कार्यक्रम राख्ने, एकअर्का ठाउँको त्यो अनुभवलाई सेयर गर्ने गर्यो भने अझै प्रभावशाली हुन्छ जस्तो मलाई लाग्दछ। भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्थाको काम, कारबाही र भूमिकालाई नजिकबाट हेर्ने निकायका रूपमा रहेको जिल्ला प्रशासन कार्यालयले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा संस्थाले सकारात्मक भूमिका खेलेको प्रतिक्रिया दिएको छ। भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्थाले चाहिँ म यहाँ आइसकेपछि उहाँहरूले एउटा भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस पनि हाम्रै अफिसमा, हाम्रै कार्यालयमा मनाउनु भयो। त्यसमा चाहिँ यहाँका सम्पूर्ण सरकारवालाहरूलाई बोलाएर उहाँहरूले बहस पैरवी भ्रष्टाचार विरुद्धको विषयमा अन्तर्क्रिया कार्यक्रमहरू आयोजना गर्नुभयो। त्यसै गरी उहाँहरूले जिल्लास्थित विभिन्न कार्यालयहरूसँग पनि अब यो भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा विभिन्न किसिमका कार्यक्रम गर्ने, झकझकाउने वाचडगको भूमिका उहाँहरूले निभाउनु भएको मलाई लागेको छ। त्यसै गरी स्थानीय तहहरूमा पनि उहाँहरूले विभिन्न किसिमका कार्यक्रमहरू गरेको मलाई जानकारीमा छ। उहाँहरूको भूमिका चाहिँ सराहनीय मैले लागेको छ मलाई। अब भ्रष्टाचारलाई दण्डात्मक हिसाबले मात्र समाधान गर्न सकिँदैन, त्यस विरुद्धका विभिन्न प्रवर्तनात्मक कार्यक्रमहरूबाट पनि सचेत बनाएर कानुनमा यस्तो छ, यो खालको अपराध गर्दा यस्तो खालको सजाय हुन्छ भन्ने कुरामा उहाँहरूले पूर्व सचेतना जगाइदिँदाखेरि सेवा प्रवाह गर्ने कर्मचारीहरू, त्यसै गरी सेवा प्रवाह गर्दाखेरि केही नाजायज रकमहरू दिएर सेवा लिन खोज्ने जनताहरू समेत सबै सजग हुने र त्यसबाट भ्रष्टाचार न्यूनीकरण हुने विश्वास चाहिँ लाग्दछ र यो संस्थाले सोही बमोजिम काम गरेको मैले अनुभूति गरेको छु। नागरिकको सचेततापूर्ण सक्रिय सहभागितामा हुने कुनै पनि काममा भ्रष्टाचार र अनियमितता कम देखिन्छ। त्यसैले तपाईँ हामी पनि आफ्नो गाउँ ठाउँमा हुने विकास निर्माण र सेवा प्रवाहलाई चुस्त दुरुस्त राख्दै भ्रष्टाचार रहित सेवा र समाज निर्माणमा भूमिका खेल्न सके एक सचेत नागरिकको जिम्मेवारी पूरा गर्न सक्नेछौँ। कुनै पनि सार्वजनिक अथवा सरकारी निकायमा तपाईले सेवा लिँदा र दिँदा
भ्रष्टाचार भएको, अनियमितता भएको देख्नुभयो भने आयोगका कार्यालयहरू मार्फत उजुरी पेश गर्न सक्नुहुनेछ। आयोग मातहतका विभिन्न कार्यालयहरू यस प्रकार रहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय इटहरी, यसको फोन नम्बर रहेको छ 025 58 69 70, फ्याक्स नम्बर 025 58 56 00। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय बर्दिवास, यसको फोन नम्बर रहेको छ 044 55 06 86, फ्याक्स नम्बर रहेको छ 044 55 05 31। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय हेटौँडा, यसको फोन नम्बर रहेको छ 057 52 17 44, फ्याक्स नम्बर रहेको छ 057 52 0 36 9। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय पोखरा, यसको फोन नम्बर रहेको छ 061 54 045 1, फ्याक्स नम्बर रहेको छ 061 54 045 2। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटवल कार्यालयको फोन नम्बर रहेको छ 071 540 031, 540 837, यसको फ्याक्स नम्बर रहेको छ 071 540 823। यस्तै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय नेपालगञ्जको फोन नम्बर रहेको छ 081 550 626 र 550 627, फ्याक्स नम्बर रहेको छ 081 550 426। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सुर्खेत कार्यालयको फोन नम्बर रहेको छ 083 521 960, फ्याक्स नम्बर रहेको छ 083 523 884। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुर कार्यालयको फोन नम्बर रहेको छ 079 524 263, फ्याक्स नम्बर रहेको छ 079 524 83। तपाईले कहीँ कतै सार्वजनिक अथवा सरकारी निकायमा कार्यरत व्यक्तिले आफ्नो अख्तियारको दुरुपयोग गरेको अथवा भ्रष्टाचार गरेको देख्नुभयो भने यी कार्यालयहरू मार्फत पनि उजुरी पेश गर्न सक्नुहुनेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन गर्नका लागि नागरिकको सहभागिता महत्त्वपूर्ण पक्ष र पाटो हो। त्यसैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नागरिकको सहभागितामा सुशासन प्रवर्धनका आफ्ना कार्यक्रमहरूलाई केन्द्रित गर्दै अगाडि बढिरहेको छ। दर्शकबिन, तपाईँ हामी पनि सचेत नागरिक र सेवाग्राहीको हैसियतले कहीँ कतै भ्रष्टाचार भएको देखियो र पाइयो भने त्यसका विरुद्ध आवाज उठाउनु आवश्यक छ। जब तपाईँ हामीले सुशासनका लागि र भ्रष्टाचार विरुद्धको आवाज उठाउँदै अगाडि बढ्छौँ तब मात्रै सुशासनयुक्त समाज र सेवा प्रवाहमा सहयोग पुग्नेछ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।